जबसम्म हाम्रो देश र धर्म सुरक्षित हुँदैन तबसम्म नेपाली जनता हामी सुरक्षित हुन सक्दैनौ। हाम्रो धर्ममाथि हस्तक्षेप भइराखेको छ। आज यो देश रहेन भने गङ्गा चौधरी कहाँ रहन्छ? वामपन्थी एक ठाउँमा घाँटी जोड्न सक्ने तर राजालाई चाहने व्यक्ति, राष्ट्र चाहने व्यक्ति एक ठाउँमा नआउन पृथ्वीनारायण शाहले 2224 राज्यलाई एक नभएको भइदियो, यो देश नेपाल हुने रहने नै थिएन। भारतीय विस्तारवाद मुर्दाबाद भन्न लगाए, अमेरिका साम्राज्यवाद मुर्दाबाद भन्न लगाए। 43 हस्पिटल सरकारी हस्पिटल खोलेका थिए, कहाँ छ? तपाईँ हामी खोज्ने कि नखोज्ने? हामीले आम नेपालले सोच्नुपर्ने, नेपाली जनता 3 करोड नेपाली जनताले सोच्नुपर्ने कुरा हो। कुनै पनि जाति वर्ग समुदाय र राष्ट्रको पहिचान समाप्त पार्नु छ भने पहिले उसको धर्ममाथि हस्तक्षेप हुन्छ। त्यसकारणले हामी आफ्नो धर्मलाई रक्षा गर्नको लागि यो नगर्नुपर्ने थियो, तर यो देशका सबै थोक बेचे, यहाँसम्म कि धर्म संस्कार संस्कृति सबै बेचे आफ्नो स्वार्थको लागि। त्यसको विरुद्धमा पनि आम नेपाली जनताले उठ्नुपर्ने भएको हुनाले गर्दाखेरि गङ्गा चौधरी अहिलेदेखि होइन जन्म, यहाँसम्म कि धर्म संस्कार संस्कृति सबै बेचे राजावादीहरू हुनुहुन्छ, एक नभइकन हामीले सोचेको कल्पना, हामीले सोचेको कल्पना र सपना पुरा हुँदैन। आम नेपालले सोच्नुपर्ने, नेपाली जनता 3 करोड नेपाली जनताले सोच्नुपर्ने कुरा हो। कुनै पनि जाति वर्ग समुदाय र राष्ट्रको पहिचान समाप्त पार्नु छ भने पहिले उसको धर्ममाथि हस्तक्षेप हुन्छ। त्यसकारणले हामी आफ्नो धर्मलाई रक्षा गर्नको लागि यो नगर्नुपर्ने थियो, तर यो देशका सबै थोक बेचे, यहाँसम्म कि धर्म संस्कार संस्कृति सबै बेचे आफ्नो स्वार्थको लागि। त्यसको विरुद्धमा पनि आम नेपाली जनताले उठ्नुपर्ने भएको हुनाले गर्दाखेरि गङ्गा चौधरी अहिलेदेखि होइन जन्मजातै शाकाहारी भएको हुनाले गर्दाखेरि हाम्रो देश हिन्दू सनातन धर्म सापेक्ष देश हो र हाम्रो देशको मेरुदण्ड भनेको राजा हुन्। राजा बिनाको देश, मियो बिनाको देश कस्तो हुन्छ भन्ने कुरो तपाईँ हामीले भोगिसकेका हुनाले गर्दाखेरि जबसम्म हाम्रो देश र धर्म सुरक्षित हुँदैन तबसम्म नेपाली जनता हामी सुरक्षित हुन सक्दैनौँ। त्यसैले हामी 3 करोड नेपाली जनताले बुझ्नुपर्नेछ, आज छिमेकी पश्चिमा राष्ट्रहरूले हाम्रो धर्ममाथि हस्तक्षेप भइराखेको छ। त्यो हस्तक्षेप हुनु भनेको हाम्रो राष्ट्रलाई समाप्त पार्नु हो। त्यसकारणले हामी आम नेपाली जनताहरूले बुझ्नुपर्ने भएकोले गङ्गा चौधरी पनि सबै ठोक त्यागेर देश रहे हामी रहौँला, देशै नरहे कहाँ रहौँला। त्यसकारणले सबै नेपाली जनताहरूले उठ्नुपर्ने भएको हुनाले गर्दाखेरि गङ्गा चौधरी पनि यही देशको नागरिक हो। आज यो देश रहेन भने गङ्गा चौधरी कहाँ रहन्छ भनेर आज सबै नेपाली जनताहरूलाई एक रूप, एक लाइन, एक हातेबद्धता, हातेमालो गर्नको लागि गङ्गा चौधरी पनि शरीक भएको छ। क्वेसन महत्त्वपूर्ण छ। म संविधान सभा सदस्य पनि भएको मान्छे, मेरो संविधानमा विमति भएकै कारणले गर्दाखेरि तपाईँहरूले पनि, मिडियाकर्मीहरूले पनि संविधान दिवस मनाउनु भयो होला, तर गङ्गा चौधरी 2072 असोज 3 गते कालो दिन भनेर अब आउँदैछ फेरि पनि यही मण्डलामा हामी ब्ल्याक आउट र हामी कालो दिवस, कालो दिन, नेपालको लागि कालो दिन भनेर गङ्गा चौधरी हिमालय टेलिभिजनमा पनि मैले एउटा इन्टरभ्यू दिएको छु। त्यही 2072 साल असोज 3 गते नै मैले मेरो इन्टरभ्यू पनि तपाईँहरूले खोलेर हेर्न सक्नुहुन्छ गङ्गा चौधरी के बोलेकी छिन् र हामी सब 56 जना सन्तले बहिष्कार गऱ्यौँ र गङ्गा चौधरी अहिले पनि संविधानलाई बहिष्कार गर्दै आइराख्छ। नभएर राष्ट्र रहँदैन भनिराख्नु भएको छ राजा हजुर। मैले अहिले पनि भन्छु, म यही भन्छु, यो जति पनि राजावादीहरूको, म पनि एउटा राजावादी हो, राष्ट्रवादी हो। जबसम्म एक हुँदैनन् तबसम्म म उनीहरूलाई मैले के सङ्गे दिन्छु भने यो सबै राजालाई देखाएर आफ्नो अवसरको लागि लडिराखेका छन् तिनीहरूलाई म अवसरवादी भन्छु। तिनीहरू दक्षिणपन्थी र उत्तर दक्षिणपन्थी र वामपन्थी एक ठाउँमा घाँटी जोड्न सक्ने तर राजालाई चाहने व्यक्ति, राष्ट्र चाहने व्यक्ति एक ठाउँमा नआउनुको कारण मैले त्यही बुझेको छु। त्यस कारणले ढिलै भए पनि एक ठाउँमा आउनुपर्छ भन्ने आह्वान पनि गर्न चाहन्छु। विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति बाँसबारीले आज कार्यक्रम गरेको छ, तर विश्व हिन्दू महासङ्घ 5 वटा चिरामा छ, एक ठाउँमा कहिले मैले मैले त्यही भने नेपाल पनि छ। मैले यही भने फुटेर होइन, जुटेर हटेर होइन, कहिलेसम्म राजनीति गर्ने नेपालीहरूले? धर्मको लागि होइन, देशको लागि लडेको हो हाम्रो धर्म। मैले भने नि जब कुनै पनि जाति वर्ग समुदाय र राष्ट्रलाई मरिया मेट समाप्त पार्नु छ भने होइन, मैले त्यही भने तपाईँ पनि राजालाई बोक्नु भएको छैन र तपाईँ पनि राजालाई बोक्नु भएको छ। राजा बिना आज हेर्नुहोस् छरिएर 2224 राज्यहरू थिए, त्यो छरिएर रहेका राजालाई एकीकरण कसले गर्यो? हाम्रो पृथ्वीनारायण शाहले गरेका होइनन्? सायद त्यो पृथ्वीनारायण शाहले 2224 राज्यलाई एक नभएको भइदियो, यो देश नेपाल हुने रहने नै थिएन। यो कुरा तपाईँ हामीले मनन गर्नुपर्ने जरुरी छ। हेर्नुहोस्, त्यसैले अझै कुरा हामीले राजाप्रति भ्रम छ रे राजनीतिक दलहरूले
भारतीय विस्तारवाद मुर्दाबाद भन्न लगाए, अमेरिका साम्राज्यवाद मुर्दाबाद भन्न लगाए, तर हामी त्यो जे जे भने त्यो त्यही गरे, तर इतिहासलाई फर्काएर हामीले हेरेनौँ। त्यसैले राजाले गरेका क्रियाकलाप तपाईँको महेन्द्र राजाको 10 वर्ष कार्यकालमा हेरौँ, 212 कल कारखाना उद्योग धन्दा खोलेका थिए, त्यस्तै गरी 850 विद्यालय खोलेका थिए, 43 हस्पिटल सरकारी हस्पिटल खोलेका थिए, कहाँ छ? तपाईँ हामी खोज्ने कि नखोज्ने? त्यसैले म भन्छु, फुटेर होइन जुटेर, जति पनि राष्ट्रवादीहरू हुनुहुन्छ राजावादीहरू हुनुहुन्छ, एक नभइकन हामीले सोचेको कल्पना र सपना पुरा हुँदैन। त्यसैले म यही मिडिया तपाईँहरूकै मिडियाबाट आह्वान गर्छु, अब हटेर होइन, साँच्चीकै तपाईँहरू नेपालको नागरिक हो भने आफ्नो धर्म संस्कार संस्कृति जगेर्न गर्नको लागि सबैजनाले हातेमालो गर्नुपर्ने अहिलेको नितान्त आवश्यकता छ। म 2049 सालदेखि जब मेरोमा राजनीतिक चेतना भयो तबदेखि आफ्नो देशप्रति चिन्तन गर्दै आइराखेको छ। म राजनीति नेपालको राज संस्थाको सभापति मेरो ससुरा हुनुहुन्थ्यो, मेरो ससुरा पर्शुनारायण चौधरी, हामी आफ्नै घरबाट हामी राजनीति सिकेका छौँ। राजनीति भनेको के अरे कमाउ खाने भाँडो होइन, राजनीति भनेको समाज सेवा हो, जनताको सेवामा समर्पित रहनको लागि गङ्गा चौधरी सधैँभरि तत्पर छ र रहिरहनेछ। जबसम्म हामी म बाँचुन्जेलसम्म देशको लागि लडिरहनेछु। मेरो अभिव्यक्ति सदनमा पनि देख्नुभयो होला, लिपु लेख लिपिया धुरा काला पानी र नागरिकता लगायत एमसिसीको विरुद्धमा गङ्गा चौधरी खुलेर पार्टीभन्दा माथि उठेर मै गङ्गा चौधरीले बोलेको कुरा तपाईँहरूकै मिडियाबाट पनि तमाम नेपाली जनताहरूले सुनेका छन्। गङ्गा चौधरी एक दिन बोलेको छैन, सधैँभरि बोलेको छ, तर बोलेको चिजलाई कार्यान्वयन गर्ने तपाईँ हाम्रो दायित्व हो कि होइन? यो कुरा तपाईँ हामीले मनन गर्नुपर्ने हो कि होइन? कि गङ्गा चौधरी एक दिन बोलिदियो अनि त्यसपछि तपाईँ हामी सबैले मनन गर्नुपर्ने अहिलेको नितान्त आवश्यकता छ। हेर्नुहोस्, देश कतातिर जाँदैछ? हाम्रो छोराछोरी दिन प्रतिदिन अहिले विदेश रहेछन्, देश रित्तो हुँदैछ। भोलिको दिनमा यदि यस्तै रहिरह्यो भने, यही शासन सत्ता पद्धति रहिरह्यो भने, भोलिको दिनमा हामीलाई मलामी लग्ने उठाउने मान्छे पनि पाइँदैन। हामीले सुभाष नेङमाङको लासलाई देख्यौँ, हामी लास छोराछोरीले लासलाई कुर्नुपर्ने ठाउँमा लासले छोराछोरीलाई कुरेको अवस्था छ। भोलि पनि हामीलाई यस्तो अवस्था नआउला भन्न सकिन्न। त्यसैले तपाईँ हामी सबैले जागौँ, हाम्रो देशमै भएका कल कारखानालाई बिउटाउँ र आफ्नो देशको लागि अब सबैजना मिलेर, म यही मिडियाबाट म आह्वान गर्न चाहन्छु। अभियान चलाइरहेको म एकदम तत्पर सबै नेताहरूसँग, सबै सङ्गठनका अग्रज जो आफूलाई मपाई भन्नेहरूसँगको बिचमा गएर मैले कोर्डिनेसन गरिराखेको छु, जति सकेको छु मैले गरिराखेको छु। अब मैले हार खाएको छैन, सब थोक खानुसार हारेस नखानुस् भन्छन्। म जब मैले भने नि, जबसम्म मेरो सास रहन्छ तबसम्म मैले हार खाने मध्येमा परेन। मैले एउटा कुरा चाहिँ सदनभित्रको दृश्य हेर्दा, अहिले तपाईँ बाहिर हुँदा त्यो दृश्यलाई चाहिँ कसरी निहालिराख्नु पर्छ? यो सदन हो र, यो सदन हो र, देश र जनताको लागि लडेको भए ल ठिकै छ, लडेका छन् हामी पनि लाग्थ्यौँ। यो त सदन छैन, बाँडी चुडी खाने ठालो बनेको छ यो। हेर्नुहोस्, तपाईँ हामी सबैले बुझेका छौँ, आफ्नो स्वार्थको लागि सरकार बदल्ने, स्वार्थ मिलेन भने फुट्ने, अनि के भन्ने? अब जनताको लागि लडौँ, देशको लागि लडौँ, देशको भूमि मिचिँदैछन् त्यसको लागि एक ठाउँमा आऊँ भन्ने कसैको सोच छैन। आफ्नो कुर्सी कसरी जोगाउँ, आफ्नो भ्रष्टाचारीहरूलाई कसरी जोगाउँ, तिनीहरूको के भन्छ कालो सूचीमा परेकालाई कालो सूचीबाट कसरी हटाउँ, त्यही मात्रै सोच छ, अरू केही पनि। अब हेर्नुहोस्, इन्दिरा उपसभामुखलाई हटाइरहेछन्, आफ्ना आफ्ना न्यायाधीशहरूलाई नियुक्ति गर्नको लागि इन्दिरालाई हटाएपछि मात्रै संवैधानिक प्रक्रियामा के भन्छ मनोनयन गर्नको लागि, बहुमत पुर्याउनको लागि इन्दिरालाई हटाउने। त्यसो हो भने यदि इन्दिरालाई नैतिकताको पाठ सिकाउनेहरूले के सोच्नु पऱ्यो भने, परराष्ट्र मन्त्रीमाथि के नैतिकताको प्रश्न उठेको थिएन? उनी पनि त भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी बनाएर मान्छे बेचेको होइन? अनि त्यसपछि उनले टिकापुर जग्गा प्रकरणमा मुचिएको होइन? अनि उनीमाथि नैतिकताको पाठ नलाग्ने, अनि उपसभामुखलाई मात्रै नैतिकताको पाठ लाग्ने, यही हो देश बनाउने नीति? त्यसैले म भन्न चाहन्छु, तपाईँहरू सबैलाई संसदहरू त छोडेर देशको लागि लड्न आउनु, सडकमा आउनुहोस्। यही आह्वानको साथमा बिदा हुन्छु, हस्।